सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् ओलीको खरो जवाफ, प्रचण्ड माधव समूहलाई चटकेको संज्ञा। अलिअलि यति मान्छे त शिशिमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। संसद स्थायित्वको होइन, अस्थिरताको संयन्त्र बन्यो। अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो। आन्दोलन नै आन्दोलन होला त माग पुरा कि यो संघर्ष कार्यक्रम र हाम्रो आन्दोलन असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौं देशभरका ताजा खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमनलाई रोक्न संसद विघटन गरेर स्टेरिङ सोझ्याएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा आफू पक्षका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदभित्रको प्रतिगमनलाई रोक्न संसद विघटन गरेर स्टेरिङ सोझ्याउनु परेको बताउनु भएको हो। प्रचण्ड माधव पक्षले प्रतिगमनकारी क्रियाकलाप गरी प्रतिगमनको तयारी गरिरहेकाले त्यसलाई रोक्न प्रतिनिधि सभा विघटन गरेको पनि उहाँले बताउनुभयो। उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमन तर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको थियो। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नु भएको थियो, उहाँले त्यसलाई रोक्नु थियो, हामीले स्टेरिङ सोझ्याउनु थियो, हामीले स्टेरिङ सोझ्याएका हौं। प्रधानमन्त्री ओलीले पार्टीलाई प्राप्त भएको 2/3 फुटाएर विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर जोडजाम गरेको पुतली सरकार बनाउने प्रयास गरिएको समेत बताउनुभयो। 2/3 सरकार ढाल्ने, पार्टीको एकता भताभुङ्ग पार्ने र विभिन्न रङ्गीबिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने र हर्स ट्रेडिङको खेल सुरु गर्ने र सधैँ अस्थिरता गर्ने प्रयासमा प्रचण्ड माधव पक्ष लागेको उहाँले बताउनुभयो। देशमा जनताको इच्छा अनुसारको काम गर्ने र जनतालाई माया गर्ने सरकार चाहिएको हुनाले संसद विघटन गरिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सभामुखले 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव प्रस्तुत नगरिदिएको र 3 वर्षदेखिका विधेयक समितिमा अड्काउने काम गरेको समेत बताउनुभयो। सरकारलाई असफल देखाउन 3 वर्षदेखिका विधेयकलाई समितिमा रोकेर राखिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैन। सभामुखले 3वटा अधिवेशन भए, 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ। समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई असफल देखाउ। त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना गर्न सम्भव नभएको पनि बताउनुभयो। 64% समर्थन रहेको दलको नेताले सरकार चलाउन्न भनेपछि ताजा जनादेश चाहियो भनेर निर्वाचन घोषणा गरिसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने उहाँले बताउनुभयो। बहुमत प्राप्त सरकार प्रमुखलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएको पनि उहाँले बताउनुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहलाई चटकेको संज्ञा दिनुभएको छ। 2 समूहमा विभाजित नेकपाले पछिल्लो समय आफ्ना भेलाहरू छुट्टा-छुट्टै गर्दै आएको छ। सोही प्रसङ्गलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहलाई चटकेको संज्ञा दिनुभएको हो। प्रदेश स्तरीय भेला अलिअलि यति मान्छे त शिशिमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन।
रत्न पार्कमा शिशिमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा। यस्तै प्रधानमन्त्री ओलीले पार्टी बरमजियाको पेडा पसल जस्तो असली र नक्कली नभएको पनि बताउनु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो असली र नकली? असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल भनेर। यस्तै प्रचण्ड माधव समूह नेकपाबाट चोइटिएर गएकोलाई उहाँले खिया लागेको नटबल्टु झरेको संज्ञा दिनुभएको छ। समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलन चल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईँहरूलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ? 2टा नटबल्टु फेर्दाखेरि गाडी आउँछ। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका 2टा नटबल्टु फुक्लिया थियो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता समेत रहनुभएका गृहमन्त्री थापाले संसदभित्र निम्तिन लागेको राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले संसदभित्र राजनीतिक कु गर्न लागिएपछि त्यसलाई रोक्न संसद नै विघटन गर्नु परेको बताउनु भएको हो। उहाँले स्थिरताको संयन्त्रको रूपमा रहेको संसद केही कमरेडहरूको अडानका कारण अस्थिरताको संयन्त्रमा परिणत भएकाले पनि औचित्य सकिएको बताउनुभयो। सरकारले संसद विघटन गर्ने कदम संवैधानिक कदम भन्दा पनि ठूलो राजनीतिक कदम भएको पनि उहाँले बताउनुभयो। संसद विघटन राजनीतिक कुलाई रोक्न र प्रतिगमनलाई रोक्न सरकारले साहसी कदम चालेको पनि उहाँले बताउनुभयो। एक ढङ्गको राजनीतिक कु भनौँ, उहाँहरूले चाहिँ को दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको 2/3 मत छ, यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजे। त्यसकारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम भन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसी कदम पनि हो। चाहिँ त्यसकारणले अहिले निश्चय पनि अहिले बहस छ। यो बहस अब अदालतमा पुगेको छ कि यो कदम उठाउनु यो संवैधानिक थियो कि यो असंवैधानिक थियो, यो अग्रगामी कदम थियो कि यो प्रतिगामी कदम हो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ। तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो। चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो।
सरकारले चालेको कदम अदालतमा प्रवेश गरिसकेकाले यो कदम अग्रगामी हो वा होइन भन्ने कुरामा अदालतले फैसला दिने पनि गृहमन्त्री थापाले बताउनुभयो। सरकारले चालेको कदमको पक्षमा अदालतले फैसला दिने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा नेता एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले जंगली महत्वाकांक्षा पूरा गर्न र पद प्राप्तिका लागि जुनसुकै कदम चाल्न पछि नहट्ने दुस्साहस गर्नेहरूको कारण अहिलेको स्थितिमा आइपुग्नु परेको बताउनुभयो। पार्टी एकता गर्नु अघिदेखि नै भ्रूणहरूलाई लिएर बस्नेहरूको कारण नै पार्टी विभाजन हुन पुगेको उहाँले बताउनुभयो। अवसरवादको लागि अलिकति पनि लज्जाबोध नगर्ने चरित्र नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डमा देखिएको र कुण्ठै कुण्ठाको भारी बोकेर हल्न चल भएको अवस्थामा पुग्नु भएको माधव नेपालको कारणले नै अहिलेको दुर्भाग्यको अवस्थामा आएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको विरोधमा दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। संसद विघटनपछि सडकमा आएको नेकपा प्रचण्ड माधव पक्षले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनमा प्रचण्ड माधव समूहका केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। सरकारको असंवैधानिक कदमको विरुद्धमा जनतालाई सुसूचित बनाउने र जनदबाव सिर्जना गर्नका लागि आन्दोलनका कार्यक्रम घोषणा गरिएको बताउनुभयो। कि यो सङ्घर्ष कार्यक्रम र हाम्रो आन्दोलन असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। त्यसैले यो आम जनतालाई सुसूचित गर्ने र सङ्घर्षमा उतार्ने र व्यापक जनदबाव सृष्टि गर्ने कार्यक्रमको रूपमा आएको छ र घटनाक्रमको विकास सँगसँगै जनतालाई आन्दोलित गर्दै जुन प्रकारका सङ्घर्षका रूपहरू हामीले दिनुपर्छ त्यो हामी पछिल्लो दिनहरूमा दिनेछौँ। तर हाम्रो आन्दोलनको कार्यक्रम पूर्ण शान्तिपूर्ण हुनेछ। संयोजक श्रेष्ठले संवैधानिक अङ्गहरूलाई दबावमा राखेर काम गर्ने स्थिति नहोस् भनेर खबरदारी गर्न समेत जनदबाव दिन आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको बताउनुभयो। सरकारको हस्तक्षेप र दबाव नहोस् र संवैधानिक अङ्गका पदाधिकारीलाई अपमानित गर्ने स्थिति नहोस् भनेर वातावरण बनाउन चाहेको पनि उहाँले बताउनुभयो। संविधान अन्तर्गत क्रियाशील संविधानले प्रष्ट आफ्नो कार्यक्षेत्र परिभाषित गरेका संवैधानिक अङ्गहरूलाई कुनै पनि कोणबाट दबावमा राखेर काम गर्ने स्थिति उत्पन्न हुन दिन चाहन्नौँ। त्यसैले हाम्रो पार्टी र यो सङ्घर्षको कार्यक्रम मार्फत जनताको एउटा वातावरण निर्माण गराउने दायित्व हामी पुरा गर्दैछौँ कि संविधान अन्तर्गत क्रियाशील संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण निर्माण होस्, त्यहाँ हस्तक्षेप र दबाव कहीँ कतैबाट नहोस् र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई संवैधानिक अङ्गहरूलाई अपमानित गर्ने, अवहेलना गर्ने, हाम्रो सेटिङमा काम गर्छ भनेर प्रचार गर्ने जस्ता कामहरू गर्न नपाओस्, उहाँहरूले स्वतन्त्र र स्वच्छ ढङ्गले आफ्नो काम निर्वाह गर्ने सकोस्, त्यस्तो वातावरण जनताले निर्माण गरिदिनेछ। यस्तै नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर संयुक्त आन्दोलन गर्ने प्रयास गरिए पनि काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक नसकिँदा काङ्ग्रेसले रुचि नदेखाएको पनि संयोजक श्रेष्ठले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक हो भन्नेमा समान धारणा रहेको तर काङ्ग्रेसले केन्द्रीय कमिटिले निर्णय नगरेका कारण संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गर्ने स्थिति नरहेको बताउनुभयो। तर सबै पार्टीले आफ्नो ढङ्गले कार्यक्रम जारी राख्ने पनि उहाँले बताउनुभयो। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पत्लया हेटौँडा खण्डमा गाडीको ठक्करबाट एक पाटे बाघको मृत्यु भएको छ। शनिबार बिहान हेटौँडाबाट सर्लाहीतिर जाँदै गरेको बा 16 811 नम्बरको कारले ठक्कर दिँदा अन्दाजी 10 वर्षको पोथी बाघको मृत्यु भएको पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। बाटो काट्ने क्रममा कारले ठक्कर दिएपछि बाघ सडकमा बजारिएको थियो। बाघको टाउकोमा गम्भीर चोट लागेर मृत्यु भएको हो। दुर्घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रहरीले सर्लाहीका चालक अजय मिश्रालाई नियन्त्रणमा लिएर निकुञ्ज प्रशासनको जिम्मा लगाएको छ।
राजसंस्थाको माग गर्दै राजावादीहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। राजावादीहरूले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डासहित उपस्थित भएका युवाहरूको समूहले गणतन्त्र र सङ्घीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यसअघि राजावादीहरूले देशका विभिन्न शहरमा शक्ति प्रदर्शन गरिसकेका छन्। मुलुक सङ्कटमा परेकाले अब राजसंस्था फर्काउनु पर्ने भन्दै उनीहरूले प्रदर्शन गरेको जनाइएको छ। नेपालमा शनिबार थप 419 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,61,438 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म 1870 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 750 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,53,857 संक्रमित निको भएका छन्। नेपालमा 5,711 जना आइसोलेसनमा छन् भने क्वारेन्टिनमा 367 जना रहेका छन्। हालसम्म 19,42,702 जनाको PCR गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा दलका नेता दीनानाथ शर्माले पार्टीभित्रको किचलोका कारण प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको बताउनु भएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठकमा बोल्दै उहाँले सत्तारूढ दलसँग बहुमत भए पनि संसद विघटन हुनु राम्रो नभएको बताउनु भएको हो। उहाँले प्रतिपक्षी दलको समस्याका कारण नभई सत्तारूढ दलभित्रकै आन्तरिक द्वन्द्वको प्रभाव जनप्रतिनिधिमूलक संस्थामा पर्नु राम्रो नभएको बताउनुभयो। पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुग्यो। यसले पनि यो चाहिँ जनप्रतिनिधि संस्था दलीय चाहिँ दलभित्रको चाहिँ आन्तरिक अन्तर्विरोध गरेर जनप्रतिनिधि संस्थामा चाहिँ त्यसको चाहिँ असर पर्नु त्यो पनि त्यति राम्रो त्यति सुखद चाहिँ अनुभूति भएको छैन। प्रतिनिधि सभा विघटन किन हुनु पर्यो, उचित छ कि छैन, त्यो एउटा छलफलको विषय, अहिले एउटा चाहिँ बहसको विषय बनिराखेको छ। तर पनि यो अहिलेको चाहिँ सन्दर्भमा जे भयो त्यो चाहिँ राम्रो भएन। आज कसैले पनि मान्य सदस्यहरू कसैले पनि हामी प्रतिनिधि सभाविहीन सत्तारूढ दल जोसँग बहुमत छ, प्रतिपक्षको चाहिँ अर्घेलीका कारणले प्रतिपक्षले समस्या उत्पन्न गरेर यो चाहिँ यो विघटन हुनु परेको त्यस्तो किसिमको स्थिति पनि होइन। हाम्रै आफ्नै चाहिँ आन्तरिक कारणले हाम्रो चाहिँ किचलुका कारणले प्रतिनिधि जननिर्वाचित प्रतिनिधि संस्था यो चाहिँ विघटन गर्नुपर्ने स्थिति जुन उत्पन्न भयो यो सुखद विषय होइन, यो दुःखको विषय हो। यो दुःखको कुरा 7औं अधिवेशनमा गर्नुपर्दा झन् धेरै ठुलो दुःख लागिराखेको छ। उहाँले औपचारिक रूपमा पार्टी विभाजन नभए पनि विभाजनको सङ्घारमा रहेको र त्यसले आफूलाई निकै दुखी बनाएको बताउनुभयो। आज पार्टी विभाजनको यो सङ्घारमा आउँदाखेरि मैले मेरो मुटु चिरिएको, मुटु फुटेको अनुभव गरेको छु। सायद यति ठुलो पीडा हुँदैन थियो होला। इतिहासमा धेरै पटक हामी जुट्यौँ पनि फुट्यौँ पनि। विगतका फुटहरूमा यतिको चाहिने दुःख चाहिने मैले अनुभूति गरेको थिइनँ। तर अहिले यसले मलाई धेरै पीडा भएको छ र मैले मान्य सदस्यहरूको अनुहार हेरेको छु र मुटु छामेको छु। यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू कसैको पनि पार्टी विभाजन हुनु राम्रो हो, सुखद हो, सही हो भनेर चाहिँ भन्नुभएको छैन। सबैका अनुहारहरू उदासीन छन्, मलिन छन्। मैले मलिन मनोविज्ञानलाई चाहिँ पढिराखेको छु। उहाँले सिद्धान्त, विचार र दर्शनको आधारमा नभई राजनीतिक कारणले मात्रै पार्टी विभाजनको चरणमा पुग्नु झनै दुःखद भएको
टिप्पणी गर्नुभयो। उहाँले विगतमा जनयुद्धमा जाने कि नजाने भन्ने आधारमा विभाजित भएको भए पनि अहिले भने राजनीतिक स्वार्थका कारण पार्टी विभाजनमा पुगेको बताउनुभयो। उहाँले वामदेव गौतमले पार्टी विभाजनलाई जोडेर रसायनको काम गर्छु भनेको उल्लेख गर्दै गौतमको अभियानको सफलताको कामना समेत गर्नुभयो। बैठकमा जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले प्रतिनिधि सभा विघटन हुनु 2017 साल पौष 1 गते राजा महेन्द्रले चालेको प्रतिगमनकारी कदमकै पुनरावृत्ति भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको कु भनी टिप्पणी गर्नुभयो। संविधानमा नै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटनको सिफारिस गरिएको भन्दै उहाँले असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमको जसपाले घोर आपत्ति प्रकट गरेको पनि बताउनु भएको छ। बैठकको सुरुमा अध्यक्ष गणेश तिमल सिन्हाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। यसैगरी मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्र पनि पढेर सुनाउनु भएको थियो। यसैगरी राष्ट्रिय सभा समितिहरूको गठन सम्बन्धी आदेशलाई बैठकले अनुमोदन गरेको छ। यसैगरी बैठकमा अघिल्लो अधिवेशन सकिएपछि सरकारले जारी गरेको विभिन्न 5 वटा अध्यादेशहरू पनि पेश भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पार्टीभित्र अल्पमतमा परेपछि संसद विघटन गरेको टिप्पणी गरेको छ। राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठकमा सम्बोधन गर्दै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले पार्टीभित्रको विवाद समाधान नगरी जननिर्वाचित निकाय संसदमाथि आक्रमण गरेको बताउनु भएको हो। उहाँले संसद विघटनको मुख्य कारक नै प्रधानमन्त्री भएको दावी गर्नुभयो। यो मेरो क्वेशन मात्रै होइन, नेपाली जनताको प्रश्न हो। यो डेमोक्रेसीको प्रश्न हो। त्यो हरेक लोकतन्त्रवादीहरूको प्रश्न हो। हरेक अग्रगमन देशमा अग्रगमन चाहने हरेक व्यक्तिहरूको त्यो प्रश्न हो। त्यो के भन्दाखेरि तपाईलाई पार्टीभित्र समस्या भयो, तपाईको पार्टीभित्र कसैले तपाईलाई काम गर्न दिएन। सो द्याट इज योर पार्टी प्रब्लम। कन्ट्रीको प्रब्लम होइन त्यो, पार्लियामेन्टको प्रब्लम होइन त्यो, देशको समस्या होइन त्यो। कि त तपाईँ आफ्नो पार्टीभित्र बहुमत कायम गर्न सक्नु पर्थ्यो, कि त अल्पमतमा परेपछि राजीनामा दिएर अर्को तपाईँले नेता बनाउन सक्नु, तपाईँको संसदीय दलले अर्को नेता बनाउन सक्थ्यो। तर तपाईँ पार्टीभित्र समस्यामा पर्ने अनि पार्लियामेन्टलाई आएर विघटन गर्ने, देशलाई एउटा त्यही खाल्टोमा झाँक्दिने। दुनियाँमा यस्तो कुनै पनि एउटा देशभक्त लोकतन्त्रवादी अग्रगमन चाहने र जनताको प्रतिनिधि, हामी कम्युनिस्ट हौँ, जनताको प्रतिनिधि भनेको हामी नै हो भन्ने नेताहरूले दुनियाँमा कहीँ पनि यस्तो काम गर्दैन। उहाँले संसद विघटनपछि मुलुकको अवस्था महाराजका नयाँ लुगा शीर्षकको कथा जस्तै न्याकेट लुगाको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। संविधान निर्माणको समयमा संसद विघटनको व्यवस्थाका सन्दर्भमा लामो बहस भएको स्मरण गर्दै उहाँले मुलुकमा अस्थिर राजनीतिक अवस्था रहेकाले बारम्बार संसद विघटन र सालैपछि सरकार परिवर्तन हुने कुरा रोक्नुपर्छ भन्ने कारणले धारा 76 को 1 देखि 10 सम्मको व्यवस्था गरिएको उल्लेख गर्नुभयो। उहाँले ती उपधाराभित्र बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिएको दावी गर्नुभएको छ। उपधारा 1 देखि 7 को व्यवस्थाले 5 पटकसम्म संसदलाई टेस्ट गर्ने मौका दिएको र त्यसपछि मात्रै प्रतिनिधि सभा विघटनको कल्पना गरिएको बताउनुभयो। एउटा ठुलो च्यालेन्ज थियो हाम्रो अगाडि, संविधान निर्माण गर्ने हामी सदस्यहरूको अगाडि ठुलो च्यालेन्ज थियो। एउटा पोलिटिकल स्टेबिलिटी दिने, बारम्बार पार्लियामेन्ट विघटन हुने कुरा, सालै पछि सरकार फेरबदल हुने कुरा, यसलाई रोक्नुपर्छ। पोलिटिकली केही यस्तो फ्रेम, एउटा यस्तो स्ट्रक्चर हामीले संविधानमा खडा गरौँ जसले गर्दाखेरि मुलुकको पोलिटिक्सले एउटा स्टेबिलिटी पाओस्, एउटा स्थिरता पाओस् भन्ने पोलिटिकल कन्टेक्स्ट हाम्रो अगाडि थियो। त्यसले गर्दाखेरि त्यो कारणले नै सामान्य अध्यक्ष महोदय यो धारा 76 को 1 देखि 10 को सम्मको जुन व्यवस्था छ यसमा कहीँ पनि मेरो च्यालेन्ज छ, चुनौती छ। म एउटा कानुनको पनि विद्यार्थी हुँ, मेरो चुनौती छ यो धारा, यो 10 वटा धाराभित्र, उपधाराभित्र कहीँ पनि मेजोरिटीको प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार दिएको छैन यो संविधानले। यो मेरो भनाइ हो, दिएको छैन। र बारम्बार यसमा 1 देखि 7 सम्मको जुन व्यवस्था गरेका छ अन्तिम समयसम्म पनि पार्लियामेन्टलाई टेस्ट गर्न दिनुपर्छ,
सरकार वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरा टेस्ट गर्ने काम पार्लियामेन्टले गर्छ। पार्लियामेन्टले 5 चोटि टेस्ट गर्ने मौका यो संविधानले प्रदान गरेको छ। उहाँले देशभक्ति र राष्ट्रियताको कुरा गर्ने कम्युनिस्ट नेताहरूलाई दक्षिण र उत्तरको फास्ट्यागबाट भएको चलखेलले नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ भनी प्रश्न गर्दै यसबारे सरकारले जवाफ दिनुपर्ने पनि बताउनुभयो। संवैधानिक आयोगलाई कार्यकारी प्रमुखको कब्जा, पन्जा र छायामा जान दिनु हुँदैन भन्ने अवधारणा अनुसार संवैधानिक परिषदका सदस्यको संरचना बनाएकाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानले बोकेको मर्म र प्रावधान विपरीत भएकाले फिर्ता गर्न माग गर्नुभयो। उहाँले भर्खरै मन्त्रीबाट निस्किएका नेकपाका नेताले 40 करोडमा फोन ट्याप गर्ने मेसिन भित्रिएको र केही समय अगाडिदेखि सरकार आफ्ना विरोधी नेताहरूको फोन ट्यापिङमा लागेको भन्ने बताएको र समाचारमा पनि आएको भन्दै सोबारे सरकारसँग जवाफ माग गर्नुभयो। फोन ट्याप गर्ने काम फौजदारी अपराध र असंवैधानिक भएको टिप्पणी उहाँको छ। सरकारले बिजनेस नै दिँदैन, सरकारले बिजनेस दिएन भने संसद किन बस्नु पर्यो भन्ने गलत राजनीतिक चिन्तन रहेको भन्दै उहाँले विधेयकमाथि गर्ने छलफल बाहेक जनताको र देशको समस्याका बारेमा बोल्ने काम पनि संसदको भएको बुझ्न आग्रह गर्नुभएको छ। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला नेशनल गोल्ड टेलिभिजन। नमस्ते।